आदरणीय दर्शकवृन्द, पछिल्लो विकसित घटनाक्रम सँगसँगै अहिले विश्वमा चर्चामा रहेका केही विषयहरू घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति विशेष गरी विश्व राजनीति र विश्वको इतिहाससँग सम्बन्धित रहेर अध्ययन गरिरहेका अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ र विशेष जानकार पनि हुनुहुन्छ। समाजवादी आन्दोलनका बारेमा विशेष अध्ययन र रुचि राखेर काम गरिराख्नुभएका व्यक्तित्व पुण्य गौतमसँग कुराकानी गर्न गइराखेको छु। पुण्यजी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। घटनाक्रमलाई यथार्थवादी शैलीको विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ, मौका दिनुभयो, धन्यवाद। पुण्यजी, म सिधै विषयमा जोड्न चाहन्छु। जस्तो विभिन्न सामाजिक अभियन्ताहरू विभिन्न सामाजिक कामहरूमा तपाईँ पनि सक्रिय हुनुभएको छ। विभिन्न विषयमा गुण दोषका आधारमा टिक्का टिप्पणी र आलोचना खण्डन मण्डन पनि गर्दै आउनुभएको छ। पछिल्लो समय सरकारका काम कारबाही बारे चाहिँ अलि आँखा चिम्लेरै हिँड्नुभयो नि तपाईँ, किन? होइन, अब सरकारले नियत असल राखेको छ, देश र जनतालाई सेवा गरौँ भन्ने एउटा सदिच्छाका साथ काम अगाडि बढाइरहेको छ। तर हामी कहाँ समस्या के छ भने तपाईँले सही नियतले काम गर्दा गर्दै पनि त्यो कामलाई सपोर्ट गर्ने अङ्ग प्रत्यङ्गहरूले फुल फ्लेजमा काम गरिदिँदा रहन्छन्। उल्टै झोसपोल लगाइदिने, अनेक ढङ्गले तिगडमबाजी गर्ने र सरकारको जस्तो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू नेकपाले जुन देशको समृद्धि र विकासको सपना देख्दै त्यसलाई विपनामा रूपान्तरित गर्नको लागि मेहनत गरेर काम गरेको छ। यद्यपि कमी कमजोरी नभएका होइनन्, छन् र सच्याउने त्यस्तै खालको दृढ प्रतिबद्धता पनि छ। पुण्यजी, ढाकछोप गर्ने कुरा एउटा कुरा भयो, तर यस्तो संवेदनशील घडीमा मन्त्रीहरू गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्, मानिसहरू भोकभोकै हिँडिराखेका छन्, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको छ, मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भएका छन्, अभिव्यक्ति गैर जिम्मेवार हुँदै गएको छ, जनजीवन सङ्कटमा पर्दै गएको छ। यस्तो बेलामा सपना देखेका थिए, पुरा गर्नलाई चाहिँ अघि बढ्दाखेरि आलोचना भयो भनेर भन्दाखेरि न्याय हुन्छ र त्यस्तो तर्कले हुन्छ? त्यसलाई पनि अलिकति विषयवस्तु अतिरञ्जित बनाउने, बढाइ चढाइ प्रस्तुत गर्ने, तिललाई पहाड बनाउने, सानो केही भुल कमजोरी भयो नियत राम्रै राखेर गरेको काममा भने पनि त्यसमा सिधै सामान्य प्रधानमन्त्रीज्यूलाई खोइलाउने बताउने काम यहाँ भइरहेको छ, मैले देखिरहेको छु। तर कुरा के भने तपाईँले भने जस्तो हामीले विचार गर्नुपर्ने एउटा अहम महत्त्वको सवाल चाहिँ के भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू नेकपाको कोर लिडरसिपले जुन खालको एउटा शान्ति, स्थिरता, विकास, समृद्धिको लागि कदम चालेको छ त्यसमा मन्त्री, सबै मन्त्री, म सबैको नाम लिन चाहन्न, केही मन्त्रीहरूले लापरवाहीपूर्ण तरिकाले काहीँ भुल गरेको जस्तो पनि देखियो र त्यो कारणले गर्दाखेरि त्यसको बाछिटा अब सवाल के भने त्यसको जिम्मेवारी भन्नुहोस्, बाछिटा भन्नुहोस्, यो क्याबिनेटले लिन अभिशप्त भएको, यसमा म इन्कार गर्दिनँ। तर पनि मूल स्पिरिटको कुरा जहाँसम्म छ, नेकपाको सरकारले एउटा उचित सर्भिस डेलिभरी गरेर, जस्तो कोरोना यो लकडाउनकै अवधिमा हेर्नुहोस् न, रमेशनाथ पाण्डेले पनि जो शाही सरकारका एउटा हिस्सा थिए, उनले स्ट्याटस लेखेर इन्टरभ्यू दिएर यो कुरा पुष्टि गरेका छन्। अस्ति एबिसी टेलिभिजनमा उनको इन्टरभ्यू आएको रहेछ, स्ट्याटस पनि लेखेको मैले देखेको थिएँ। र अहिले विश्व दुनियाँले नेपालमा कोरोनाको लकडाउनको राम्रो व्यवस्थापन भयो, जसको कारण यो हाम्रो सौभाग्य पनि हो। प्रकृतिले पनि हामीलाई सायद अब एउटा खालको अब कोरोना रोगी बढ्दै जानु त्यो दुर्भाग्य होला, तर एकजनाको पनि हताहती मृत्यु भएको छैन। यो उचित व्यवस्थापन हो। बडे ठुला कन्ट्रीहरू, फर्स्ट वर्ल्ड कन्ट्री, इभन अमेरिका, युरोप, बेलायत तपाईँ देखिरहनु भएको छ, त्यहाँ पनि मान्छेहरूको जीवन तबाह बर्बाद भएको छ। लकडाउनको राम्रो व्यवस्थापन हुन सकेको छैन कतिपय देशमा। अमेरिकाले त फुल फेजमा लकडाउन गरेको छैन। त्यस कारणले गर्दाखेरि कतिपय कामहरू हामीसँग प्रविधि राम्रो छैन, म्यान पावर छैन, स्रोत साधन छैन, अर्थतन्त्र त्यति स्ट्रङ छैन। त्यसको बावजुद पनि यो सरकारले हामीले म्याक्सिमम काम गर्ने कोसिस गरिरहेका छौँ। तपाईँ एउटा पार्टीको कार्यकर्ता नेता हुनुको नाताले पनि बचाउ गर्नुपर्ने कतिपय तपाईँका बाध्यताहरू होलान्, त्यो त्यतापट्टि छोडौँ। अब यो म तपाईँलाई अर्को एउटा विषयमा प्रवेश गर्न चाहन्छु। अहिले जुन खालको एउटा नागरिक अगुवा उपाध्यायजी, भीम प्रसाद उपाध्याय र तपाईँको ज्ञानेन्द्र साई सामाजिक अभियन्ता लगायतका यी मानिसहरू जो यो सङ्कटका बिचमा सरकारलाई सघाइराखेका थिए र मानिसहरूलाई सुसूचित गरिराखेका थिए, ती मानिसहरूलाई गिरफ्तार गरेर कारवाही गर्ने प्रक्रियामा सरकार गएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? पूर्व सचिव भीम उपाध्यायजीसँग मेरो त्यस्तो भएको उठबस छैन। एकाचोटि भेट भयो, चिया पनि खाइयो होला, बातचित पनि गरियो होला,
तर उहाँको मैले कहिलेकाहीँ हेर्छु सामाजिक सञ्जालमा तथ्यपरक स्ट्याटस राखेको छु भन्ने उहाँको दाबी हुन्छ। तर यो अहिलेको समयमा पछिल्लो समयमा उहाँ अलिक बढी आग्रही भएको, अलिक ज्यादा अतिरञ्जनापूर्ण तरिकाले विषयवस्तुलाई पेश गरेको, जस्तो कि अब कोरोना रोगीकै विषयमा उहाँले राखेका स्ट्याटस, उहाँले राखेका ती विषयवस्तुहरू अलि प्रोभोकेटिभ टाइपका थिए, अलि बढी जनतालाई आतंकित पार्ने टाइपका थिए भनेर अहिले चर्चाहरू चलिरहेको छ र साइबर क्राइम अन्तर्गत उहाँलाई थुनिएको भन्ने कुरा छ। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो नगरेको भए हुन्थ्यो। मेरो इन्डिभिजुअल ओपिनियनको कुरा गर्नुहुन्छ भने अब उहाँलाई होइन, सामाजिक सञ्जालमा यस्ता धारणाहरू राखेका हुन्छन् मानिसहरूले, योभन्दा अझ उत्तेजित, योभन्दा अझ आक्रामक अभिव्यक्तिहरू पनि मानिसहरूले दिइराखेका छन्। अभिव्यक्ति स्वतन्त्रता छ नि मानिसहरूलाई, लोकतन्त्र हो, प्रजातन्त्र हो, गणतन्त्र हो, जनताले लडेर ल्याएको व्यवस्था हो। यो बिचमा जहाँ नागरिकले बोल्नै नपाउने, लेख्नै नपाउने, हिँड्नै नपाउने भन्ने खालको भइसकेपछि त निरङ्कुशताको अभ्यासतिर गएको हो कि भन्ने मानिसहरूमा चासो, चिन्ता र आलोचना त बढ्ने भयो नि पुण्यजी। यो सचिवज्यू अरू इन्डिभिजुअल भन्दा फरक हुनुहुन्छ। एउटा कुरा हामीले के एक्का राख्नुपर्छ भने भीम सर आफैमा एउटा व्यक्ति मात्रै होइन, एउटा पब्लिक फिगर पनि हो। उहाँ सचिव भइसक्नु भएको एउटा जिम्मेवार व्यक्ति हो। त्यसकारण अब यहाँ हामीले आफैले पनि स्वयं जिम्मेवारी बोध गर्नुपर्छ कि हामीले बोलेका, हामीले राखेका, हामीले व्यक्त गरेका विचार र भावनाहरूले पब्लिकमा के असर पर्छ भन्ने कुरो चाहिँ आम पब्लिक भन्दा, जेनरल पिपुल भन्दा एउटा पब्लिक फिगर भइसकेको मान्छेले त्यस्ता कुरामा हजारचोटि सोचेर काम गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ अब विचार अभिव्यक्तिको स्वतन्त्रता दिनुपर्छ, सयौं फुलहरू माओ त्से-तुङको भाषामा भन्नुपर्छ, फुल्न दिनुपर्छ, फरक मतलाई पनि सम्मान गर्नुपर्छ। अब भोल्टियरले त्यतिकै भनेका छैनन् नि, विश्व प्रसिद्ध प्रजातान्त्रिक दार्शनिक भोल्टियर, जसले भनेका थिए म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो विचारको स्वतन्त्रताको लागि म अन्तिमसम्म सङ्घर्ष गर्छु भनेर भन्नुभएको थियो। असहमतिहरूको बीचको सम्मतिको खेल नै, खोज नै लोकतन्त्रको ब्युटी हो। त्यसकारण यो कुरामा म सहमत छु र मेरो इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने उहाँलाई रिहाई गरिदिए राम्रो हुन्छ। र यो पक्रिनु मलाई पनि त्यति स्वाभाविक लागेको छैन। जहाँसम्म अब ज्ञानेन्द्रजीको कुरा हो, मैले फेसबुक स्ट्याटस मार्फत, फेसबुक लाइभ मार्फत अथवा अहिले भिडियो पनि भाइरल भइरहेको छ ट्विटरमा, मैले स्पष्ट के भनेको छु भने ज्ञानेन्द्रजी र हाम्रा वैचारिक हिसाबले हजार असहमति होलान्, उहाँको प्रस्तुति, उहाँको विचार, उहाँको हाउभाउ कटाक्षी हामीलाई नजच्ला, मन नपर्ला र उहाँ वास्तवमै नेकपामाथि बालको खाल उतार्ने गरी सरकारमाथि सुनियोजित रूपमै किन नहोस् जाइ लाग्नु भएको होला, एउटा अरिङ्गाल जस्तो खनिनु भएको होला, त्यसको बावजुद पनि त उहाँलाई विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता छ। उहाँ हामी फरक मतलाई एप्रिसिएट गर्नुपर्छ, त्यो नै लोकतन्त्रको ब्युटी हो भनिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यो बेमौसमी बाजा नबजाएको भए हुन्थ्यो। राम्रो के हुन्थ्यो भने उहाँले अब ठिक छ राहत वितरण गरिरहनु भएको थियो, लकडाउनको नियम पालना गरेर अहिलेको समयमा वास्तवमै कोरोनाको यो जुन प्रकोप छ, महामारी छ, यस्तो बेलामा सावधानी अपनाउनु पर्छ। सिडिओ साहबले उहाँलाई बोलाएर तपाईँले गरेको काम ठिकै छ, तपाईँले जो राहत वितरण गर्नुभयो हामी धन्यवाद भन्छौँ, तपाईँलाई धन्यवाद छ, थ्याङ्क्स। तर तपाईँले जुन पोलिटिकल प्रोपोगन्डा गर्नुभयो, जसरी हाहाकार गर्नुभयो, त्यो तपाईँलाई शोभा दिने कुरा पटक्कै होइन। त्यस्तो नगर्नुहोस्। तपाईँ त्यसरी उत्तेजक अभिव्यक्ति अतिरञ्जनापूर्ण तरिकाले बम्बार्ड शैलीमा विचारहरू प्रस्तुत नगर्नुहोस्। तपाईँले बरु यो राहत वितरण गर्नु छ भने प्रशासनसँग, स्थानीय निकायसँग कोअर्डिनेसन गर्नुहोस्, हामी तपाईँलाई मद्दत गर्छौँ, तपाईँलाई धन्यवाद छ भन्नुपर्नेमा अब आई एम द स्टेट भन्ने जुन एउटा लुई थिए फ्रान्सका शासक, बडो दम्भ गर्थे, मदले मातिन्थे। अलेक्जेन्डर दि ग्रेटले पनि संसारको चक्रवर्ती बादशाह मै हुँ भन्थे। बडै त्यस्ता शासकहरूको त पतन भएको छ। उहाँले कतै व्यक्तिगत प्रतिशोध अन्तर्गत, उहाँ त एउटा काबिल अफिसर हो, हामीले भेटेका पनि छौँ, चिया खाएका छौँ, बातचित भएको छ। मैले उहाँलाई भनेको पनि थिएँ तपाईँ यति नम्र हुनुहुँदो रहेछ, भलादमी हुनुहुँदो रहेछ, तपाईँ भविष्यमा सचिव हुनुहोस्, मुख्य सचिव हुनुहोस् भनेका थियौँ। एउटा काबिल अफिसरले किन त्यस्तो गर्नुभयो मलाई ताज्जुब लागेको छ, आश्चर्य लागेको छ। मैले फोन मार्फत भने पनि उहाँलाई, र म ज्ञानेन्द्रजीको व्यक्तिगत रूपमा चाहिँ उहाँको हितचिन्तक हो। उहाँलाई एट्याक हुँदा पनि तपाईँले पनि सल्लाह दिनुभएको छ, मलाई सम्झना छ। तपाईँ हामी उहाँलाई चितवनमा एट्याक हुँदा स्तब्ध भएका थियौँ र तुरुन्तै गएर हामीले वीर हस्पिटलमा गएर स्वास्थ्य लाभको कामना गर्दै उहाँमाथिको एट्याकलाई भर्सना गरेका थियौँ। र आज पनि म के भन्छु भने मानवीय हिसाबले, एउटा संस्कारको हिसाबले
साथीले मलाई भन्नुभएको छ अब तपाईँलाई त्यत्रो एट्याक हुँदा तपाईँमाथि ज्यादती हुँदा उहाँले एक शब्द बोल्नु तपाईँ चाहिँ कति कृपालुजी महाराज पल्टिनुहुन्छ किन फेरि फेरि जानुहुन्छ भनेर भन्नुभयो। मेरो संस्कारले मलाई कुनै पनि व्यक्ति गिरफ्तार भएको कुरा अथवा कुनै पनि व्यक्ति यो समयमा आएर एरेस्ट हुँदाखेरि चुप लागेर बस्न दिँदैन। मेरो यो संस्कार हो, डेमोक्रेटिक समाजवादी संस्कार हो। म उहाँको छिटोभन्दा छिटो रिहाईको कामना गर्छु। र अर्को कुरा के छ भने यतिखेर पानी धमिल्याएर माछा मार्न चाहने कुत्सित मनसाएका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू लोकतन्त्र विरुद्ध अरिङ्गाल जस्तो जाई लाग्ने षड्यन्त्र गरिरहेको बेला उनीहरूलाई मसला नमिलोस् भनेर पनि उहाँको छिटोभन्दा छिटो रिहाई हुनुपर्छ। यो नै लोकतान्त्रिक गणतन्त्र र नेकपाको हितमा छ। उहाँको रिहाई नेकपाको भलाइ भनेर मैले स्ट्याटस पनि लेखेको छु। ठिक छ पनेजी, यो विषयमा तपाईँको आधिकारिक धारणा आइसक्यो। ठिक छ, यो विषयमा म पछि आगामी दिनमा फेरि पनि हामी कुरा गरौँला समसामयिक घटनाक्रममाथि। म अहिले विश्व तातिरहेको एउटा घटनामा तपाईँलाई म अलिकति जोड्न चाहन्छु, किनभने तपाईँ त्यो अध्ययनमा पनि अलिकति गहिरो अध्ययनमा पनि हुनुहुन्छ। विशेष गरी अहिले उत्तर कोरियाका शासक किम जोङको निधन भएको भन्ने समाचारहरू चाहिँ छ्यापछ्याप्ती आइराखेका छन्। यो समाचारमा विश्वको ध्यान आकृष्ट भएको छ। तपाईँले के अध्ययन गरिराख्नु भएको छ? त्यहाँको सूचना संयन्त्र किन यस्तो चाहिँ गोप्य छ र किन आधिकारिक ढङ्गले यति हल्ला भइसक्दा विश्वव्यापी चर्चा भइसक्दाखेरि पनि उत्तर कोरियाको सरकारले कुनै जानकारी गरिराखेको छैन? तपाईँलाई के लाग्छ त्यो घटनाबारे? तपाईँले कसरी निहाल्नु भएको छ त्यो यो सनसनीलाई? अति गहन प्रश्न गरेर मलाई भन्ने तोगाइदिनु भयो ज्योति किरणजी, तपाईँलाई धन्यवाद छ। यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि यी ग्लोबल लिडरको विषयमा केही चर्चा गर्नु अगाडि मैले भन्न छुटाउनै नहुने दुईटा कुरा छ। केही साथीहरू बडो उत्तेजित ढङ्गले ज्ञानेन्द्रजीलाई खोइलाउन बोतलाउन लाग्नु भएको छ। हिजो रविजीलाई पनि बाँकी राख्नु भएन। नेपालको नागरिकता च्यातेर छिछि दूर गरेर अमेरिका जानेको रिहाईको लागि तपाईँ जाने, आत्महत्या दुरुत्साहन गर्ने मान्छेको रिहाईको लागि भन्नुभयो। मैले भने सकारात्मक कुरा पनि त सोचौँ न। उहाँले गरेका सकारात्मक कामलाई हामीले वास्तवमै सकारात्मक हुन् भन्न सक्नुपर्छ। पब्लिकको मन जितिरहनु भएको छ कतिपय कुरामा, त्यसकारण त्यो षड्यन्त्रकारी प्रतिगामीहरूले खेलो फड्को नगरून् भनेर उहाँको रिहाई हुनुपर्छ भनेर हामीले कामना गऱ्यौँ र प्रयत्न पनि गऱ्यौँ। र ज्ञानेन्द्रजीको हकमा पनि सुन्नै नसकिने अनेक खालका वितण्डवादी हल्लाहरू पिटिएका छन्। राउटेरे एसएलसीको सर्टिफिकेट इन्डियाबाट किनेर ल्याएको नक्कली सर्टिफिकेट धारण गर्ने रको एजेन्ट, त्यसपछि करोडौँ रुपियाँ उठाएर अनि कनिका जस्तो रात छर्ने, अहिले घर गाडी जोडिसकेको, सोफिस्टिकेटेड जीवन बाँचेको प्रायोजित तत्त्व छिर्के मण्डलले असभ्य अत्यन्तै अशिष्ट यस ढङ्गले जसरी ज्ञानेन्द्रजीलाई हिलो छ्याप्ने प्रयत्न भएको छ। एकाथरीले देवादिदेव महादेव जस्तो शिखरमा पुर्याएर देवत्वकरण गर्ने जुन बिल्कुलै होइन, र अर्को थरीले दानवीकरण महिषासुर जस्तो इमेजमा प्रस्तुत गर्ने, यो दुवै अतिवादी तत्त्वहरूलाई हामीले ढिम्किन दिनु हुँदैन। किनभने उहाँ एउटा मान्छे हो, उहाँले केही गर्न चाहनु भएको छ र उहाँलाई हामीले दुरुत्साहन गर्नु हुँदैन। हामी त चाहन्छौँ रविजी र ज्ञानेन्द्रजी जस्ता साथीहरूले पनि भोलि नेकपालाई भोट हाल्ने स्थिति हामीले बनाउनुपर्छ। हामीले त्यस्तो काम गरेर देखाउनुपर्छ। र तपाईँको प्रश्नमा म सिधै आउन चाहन्छु। अब हामीले उत्तर कोरिया भन्छौँ, तर उत्तर कोरिया भन्नु चाहिँ त्यो देशको सम्प्रभुतालाई च्यालेन्ज गरेर अपमान गरे सरह ठहरिन्छ। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, प्रजाग कोरियाका सुप्रिम लिडर राष्ट्रपति त त्यहाँ किम योङ नाम हुनुहुन्छ, तर कम्युनिस्ट पार्टीको चेयरम्यान माओ भने जस्तै, किम भने जस्तै, पितामह किम भने जस्तै सर्वाधिकार सम्पन्न र डोनाल्ड ट्रम्पसँग पनि 2 चरणको वार्ता गरेर संसारै हल्लाएको आणविक हतियार सम्पन्न, आणविक मात्रै होइन हाइड्रोजन बमले सुसज्जित भएको देशको प्राधिकार भनौँ उहाँलाई, त्यहाँको सुप्रिम लिडर सुप्रिमो किम जोङ उन, जो 40 वर्ष पनि पुग्नु भएको छैन, सम्भवतः 36-37 वर्षको हुनुभयो। उहाँको अथेन्टिक जन्म डेट अफ बर्थ त गुगलमा राखिएको छैन। अब हो प्रजातान्त्रिक जनगणतन्त्र कोरिया आफ्नै तरिकाको समाजवादको अभ्यास गरिरहेको एउटा स्वाभिमानी राष्ट्र हो र प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सूचना वेस्टर्न मिडियाले अथवा विदेशी मिडियाहरूले हतपत्त स्वाट्टै पाउँदैन। त्यो देशको आधिकारिक टेलिभिजन च्यानल
र त्यो देशको आधिकारिक अखबार मार्फत आएका सूचना अथवा सिआइएले अथवा दक्षिण कोरिया मार्फत लिक भएको सूचना फ्लो गरेर संसारलाई प्रवाह गर्ने हो। CNN, BBC, न्युजविक, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, वाशिङटन पोस्ट सबैले त्यही गर्ने हो। तर मैले अहिले जस्तो दक्षिण कोरिया हैन, दक्षिण कोरियाको न्युज एजेन्सीलाई आधार मान्ने हो भने किमको कुनै त्यस्तो मृत्यु पनि भएको छैन, उनी सही सलामत छन्, बिरामीसम्म हुन सक्छन् भन्ने कुरा आएको छ। अब सनसनी त अनेक फैलिएको छ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि पत्रकारहरूले अस्ति र्याखी पारे सोधे किमको स्वास्थ्य स्थितिको विषयमा सोद्धा उनले मलाई थाहा छैन तर म स्वास्थ्य लाभको कामना गर्छु, मेरो मिल्ने मित्र हुन् भनेर एउटा मानवीयता प्रकट गरेको देखियो। तर हामी कहाँ यो सोसियल मिडिया अथवा कर्पोरेट मिडिया अलिक बढी अमानवीय भएको हो कि पुष्टि नभएको समाचारलाई मरि नै सके, हार्ट सर्जरी भएको थियो, ठुलो मेजर अपरेसन हुँदा उनी बाँच्न नसक्ने कन्डिसनमा पुगे, कोमामा गए, अब उनको ब्रेन डेथ भइसकेको छ भनेर यसरी हंगामा गरिएको छ। विशेष गरी इन्डियन मिडियाहरूमा यो विषय आएको छ, उनी निरङ्कुश हुन्, यस्ता हुन्, उस्ता हुन्, उनी मरिसके भन्ने ढङ्गले अलि विस्तृतमा अलि बढी नै इन्डियन मिडियाहरूले प्रचार गरिसकेपछि अहिले नेपाली मिडियाहरूमा पनि यो विषय छाइराखेको छ। अब विभिन्न न्युजहरूको आधारलाई हेर्ने हो भने उहाँ त्यस्तो हुनुहुन्न र सकुशल हुनुहुन्छ भन्ने खालको केही त्यस्ता न्युजका आधारहरू के छन्? पुण्यजी के अध्ययन गर्नुभएको छ? होइन, यस्तो उहाँ चिरञ्जीवी पाएको, अष्ट चिरञ्जीवी प्लस एकजना अर्को चिरञ्जीवी भनेर 9 जना चिरञ्जीवीको रूपमा उहाँलाई एक चिरञ्जीवीको रूपमा अर्को चिरञ्जीवीको रूपमा हामीले थपेका होइनौँ। उहाँ पनि यो धरतीमा आइसकेपछि एक दिन निश्चित रूपमा उहाँले यो धरतीलाई विदाई गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। तर मलाई फिडेल क्यास्ट्रोको एउटा भनाइ याद आउँछ क्या, सिआइएले 1000 चोटि उहाँको हत्या गर्ने कोसिस गरे तर उहाँले क्याटेगोरिकली स्पष्ट भाषामा भन्नुभएको थियो म मर्न त मर्छु तर सिआइएले चाहे म मर्दिन भन्नुभएको थियो। नभन्दै लामो आयु बाँचेर उहाँ 94-95 वर्षको उमेरमा यो धरती छाड्नुभयो। अब किम जोङ उनको शरीरको बनावट हेर्दा, स्वास्थ्य स्थितिको कुरा गर्दा हामीले त सकारात्मक हिसाबले सोचौँ उहाँ 100 वर्ष बाँच्नुहोस् अथवा 120 वर्ष बाँच्नुहोस्, हामी परम आयुको कल्पना गरौँ उहाँको हकमा। तर कुरा के भने केही न केही कुरा छ कि भन्ने शङ्का गर्न सकिन्छ। उहाँको अपरेसन भएको थियो कि अथवा उहाँलाई स्वास्थ्य उपचार भएको थियो कि यो अनुमान हो है, नहुन पनि सक्छ, यो फट्याइ कुरा पनि हुन सक्छ। केही दिन यता उहाँ आधिकारिक त्यहाँको कुनै सेरेमोनीमा कार्यक्रममा नदेखिएपछि, खास गरी हिजो किम इल सुङको 108औं जयन्ती मनाउने सिलसिला त्यहाँ हुन्छ, त्यहाँ भव्यताका साथ मनाइन्छ। त्यो समारोहमा पनि त्यो समारोहको कुनै फुटेज नआइसकेपछि के हो त भनेर विश्व जनमत आश्चर्यचकित भएको चाहिँ हो। अब त्यो देशले आधिकारिक सूचना नदिइकन हामीले यत्तिकै भन्नु भनेको ग्लोबल प्रोपोगन्डा पनि हुन सक्छ। तर मलाई के लाग्छ भने उहाँको डेथ त भएको छैन नि, किनभने भएको भए त अहिलेसम्म थाहा भइहाल्थ्यो। र उहाँ यदि उहाँको उपचार भइरहेको छ भने उहाँले स्वास्थ्य लाभ हासिल गरेको हुन सक्छ, अहिले स्वास्थ्य लाभ गरिरहनु भएको हुन सक्छ, अथवा उहाँ एउटा बिरामीको अवस्थामा हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। कहिलेकाहीँ अब अलिकति के भने उत्तर कोरिया भनेर मान्छेले भन्छन्, हामी चाहिँ डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया भन्छौँ, कोरिया एकीकृत छ भन्ने मान्यता राख्छन् प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका साथीहरू, कमरेडहरू। उहाँ एउटा कम्युनिस्ट भेटरान, कहिलेकाहीँ दुनियाँमा कस्ता कस्ता सूचना र प्रोपोगन्डा फैलिन्छन् भनेर दुनियाँको नाडी छाम्न खोजेको पनि हुन सक्छ है। त्यस कारणले अब इन्डियन मिडियाको त कुरै नगरौँ, इन्डियालाई नजाने कुन खालको कोरियाली भूतले सताएको छ मलाई थाहा छैन। जबकि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाले इन्डियाको कुनै बाल भाका गर्दैन, अहिलेसम्म कुनै केही बिगारेको पनि छैन, सत्यानाश गरेको पनि छैन, बेकारमा खन्निरहेको छ। सायद त्यसको कारण यो हुन सक्छ कि डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया आणविक हिसाबले भारतभन्दा कैयौं गुणा शक्तिशाली छ, हाइड्रोजन बम छ र ऊ चीनको अनन्य मित्र हो। अनि त्यसपछि चीनलाई भारतको मिडियाले, भारतको इस्टाब्लिसमेन्टले के सोध्छ त्यो छुट्टै कुरा हो। भारतीय मिडियाहरूले
एनिमी कन्ट्रीको रूपमा हेर्छन्, शत्रु राष्ट्रको रूपमा चीन र पाकिस्तान र उनीहरूले लिएको जस्तो देखिन्छ उनीहरूको प्रस्तुति भावभङ्गीमा हेर्दा। अनि शत्रुको मित्रलाई शत्रु ठान्ने एउटा परम्परा हुन्छ, त्यो अन्तर्गत चीनको आन्द्रा गाँसिएको जस्तो देश हो, भाइ भाइ जस्ता हुन्। त्यसकारण चीन भोलि हामीमाथि खनियो भने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया पनि हामीमाथि खनिन्छ भनेर कोरियाको बेहित चाहने, कोरिया कमजोर बनाउन चाहने, कोरियन लिडरसिपलाई कमजोर बनाउन चाहने, कोरिया अस्तव्यस्त होस् भन्ने चाहने र सिस्टमको हिसाबले पनि अब डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया कम्युनिस्ट समाजवादमा जुचे विचारधारामा विश्वास गर्छ, आफ्नै प्रकारको मोडल छ त्यहाँ समाजवादको, त्यहाँ सहकारी सहितको समाजवाद छ त्यहाँ। त्यसकारण त्यो कुरासँग एउटा घनघोर वैचारिक विमति पनि होला। तेस्रो कुरो चाहिँ भारत अहिले खास गरी अब हुन त रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र कोरियन सुप्रिम लिडर किमको बिचमा बहुत राम्रो सम्बन्ध छ। भारत फेरि अब रुसको एउटा दासानुदास हनुमान दास पनि भएकै हो इतिहासमा। त्यो हिसाबले हेर्दा उसले यो अनर्थ सोच्नु नपर्ने हो। तर अहिले अमेरिकासँग बढी लोलोपोतो गरिरहेको, अमेरिकनहरूको विश्वास जित्न हिँडिरहेको भारतले कोरियाको आलोचना गर्दा, किमको आलोचना गर्दा अमेरिकन सिम्पैथी गेन गर्न सकिन्छ भनेर एउटा स्ट्रेटेजिक गेम प्लान अन्तर्गत त्यो गरेको पनि हुन सक्छ। पुण्यजी, यो विषय अब दुईटा कोणबाट हामी आज छलफल गरौँ। जस्तो मानौँ यो कुरा त्यस्तो नहोस्, जुन मिडियामा अहिले फैलिएको छ, भाइरल भइराखेको छ विषय, उहाँको स्वास्थ्यमा त्यस्तो कुनै समस्या नहोस् र यो नभएको घटना होस्, यो झुटो प्रचार एउटा चाहिँ प्रोपोगन्डाको मात्रै रूपमा रहेछ भने हामी त्यो होस् भन्ने कामना गर्छौँ र उहाँ सकुशल रहनुहोस् भन्ने हाम्रो कामना रहन्छ, उहाँलाई केही नहोस् भन्ने एउटा खालको मानवीय कामना त हुने भयो। तर यदि बाइचान्स यो समाचार सत्य रहेछ भने अब उत्तर कोरियाको राजनीतिमा ठुलो अस्थिरता आउँछ र विगत लामो समयदेखि अमेरिकीहरूले त्यहाँ जे मकसद पुरा गर्न चाहेका थिए उनीहरू चाहिँ सफल हुन्छन् किमको यो अवस्था भयो भने भन्ने खालका राजनीतिक अड्कलबाजीहरू पनि गरेका छन्। के एउटा किमको त्यो परिस्थिति भयो यदि भने के उत्तर कोरियामा त्यत्रो ठुलो महासङ्कटको स्थिति आउँछ, राजनीतिक सङ्कट भन्ने चर्चा जुन चलेको छ, त्यस्तो सम्भव छ? पहिलो कुरो त तपाईँले जुन कामना सदिक्षा राख्नुभयो यस्तो नहोस्, किमको ज्यान सही सलामत होस्, दायाँ बायाँ नहोस्, तलमाथि नहोस् भनेर तपाईँको त्यो भावनालाई म कदर गर्छु र मेरो पनि अभिमत त्यही हो। मलाई त्यस्तो लाग्दैन। तपाईँले जो भन्नुभयो, प्रश्नमा शङ्का उठाउनु भयो, यो शङ्का तपाईँले मात्रै होइन धेरैले गरिरहेका छन्। इन्टरनेसनल मिडियाले पनि यस खालको आशंकाको उच्छ्वास पोखिरहेको मैले देखेको छु। तर आई डोन्ट थिङ्क सो, मलाई त्यस्तो लाग्दैन। किनभने अब राजा मरे राज्य अड्किन्छ र भनेर हामी कहाँ एउटा उखान हुन्थ्यो के, पहिला बुढापाकाले उखान हाल्थे। किम इल सुङ बित्दाखेरि अब नर्थ कोरिया भनेर इन्टरनेसनल मिडियाले भन्ने गर्छ, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया बर्बादै हो, अब अर्को सोभियत युनियन हुने भयो, अब रसिया जस्तो टुक्रा टुक्रा हुने भयो भनेर कामना कल्पना गरेका, धुप हालेका 33 कोटी देवता भाकेकाहरू अन्ततः ओर्तालु खङ्ग्रङै सुकाउन, नौनरी फत्रकै गलाउन र उडायो सपना सबै होरीले भन्ने भावमा छातीमाथि हात राख्न विवश भए। त्यो कुरा तपाईँलाई थाहा छ। अब अहिले जस्तो पिता किमको रिक्ततालाई भर्नको लागि पुत्र किम इल सुङको सट्टा किम जोङ उन पिता अर्का किम आए। अब अर्का किम, पिता किमको मृत्यु हुँदाखेरि 2011 मृत्यु भयो। अब लौ बर्बादै भयो, उत्तराधिकारी नै छैन भनेर त्यतिखेर पनि स्याल यहाँ मचाइएकै हो। अब किम जोङ इलले अब केही पनि गर्न, किम जोङ इलको रिक्तता भर्न सक्दैनन्। किम जोङ उन भनेका एउटा उडन ठेउला केटा हुन्, पाउरटी भुक्के पाउरटी जस्तो अनुहार लिएका केटा हुन् भनेर बहुत होच्याइयो। तर व्यवस्थित ढङ्गले त्यहाँको राज्य सत्ता चलेको, अझ संसारमा आफ्नो प्रतिष्ठालाई एकदमै एसेन्डिङ अर्डरमा उच्चो पार्दै गएको हामीले देख्यौँ। र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने जस्तो मानौँ त्यो अप्रिय घटना घटेछ अरे, लौ हामीले नचाहँदै पनि किम जोङ उनको प्राण पखेरु उड्यो रे लौ एकछिनको लागि। किनभने अन्न पानीको शरीर हो, कोही पनि विशासय हजारौं वर्ष आयु लिएर आएको छैन। एउटा निश्चित समयमा मान्छे जानुपर्छ, पृथ्वीमा भिसा पासपोर्ट लिएर आए जस्तै हो।
तर त्यसो भयो भने पनि के कोरियाली आकाश खसिहाल्छ त? कोरियाको धरती फाटिहाल्छ त? त्यहाँको सिस्टम एकै रातमा समाप्त भइहाल्छ त? त्यो होइन। यस खालको अफवाहमा विश्वास गर्नु हुँदैन। मैले बुझेसम्म सुप्रिम लिडरको रूपमा किमको सुप्रिमेसीलाई स्वीकार गरे पनि त्यहाँ सामूहिक नेतृत्व छ। त्यहाँ कम्युनिस्ट पार्टीको मोनोलिथिक खालको एकलौटी सर्वसत्तावादी नेतृत्व होइन। यद्यपि इन्टरनेसनल मिडियामा त्यसरी देखाइएको छ, व्यक्ति पूजा जस्तो गरी त्यहाँ नेतृत्वलाई देवत्वकरण गर्छन् भने जस्तो देखाइएको छ। केही हदसम्म नेतृत्वप्रतिको भक्तिभाव होला, त्यहाँ आफ्नै खालको संस्कार सिस्टम होला। त्यहाँको पिपुललाई म्याक्सिमम सर्भिस डेलिभर गरिएको छ। गरिबीको भोगको जति प्रचार हुन्छ नि, त्यहाँ फर्टाइल ल्यान्ड छैन, उर्वर भूमि यता दक्षिण कोरियातिर परेको छ। यद्यपि आफ्नो जनतालाई खुवाउने पिलाउने निशुल्क उपचार गर्ने निशुल्क पढाउने बढाउने लेखाउने हुर्काउने काममा कोरियाली नेतृत्व सक्षम छ र राष्ट्रवादको एउटा प्रबल भावना छ, आणविक हतियार सम्पन्न छ। त्यसकारण अब उनकी बहिनीको पनि भर्खरै बढुवा भएको छ। एउटी नारीले के नेतृत्व गर्न सक्छिन् भनेर अन्डर एस्टिमेट गर्नु हुँदैन। फेरि त्यहाँ 101 लिडरहरू छन्। मैले त्यहाँको बायोग्राफी नेताहरूको बायोग्राफी पढ्दा किम योङ नामदेखि एकदम दिग्गज हस्ती, कतिपय बुढापाका भइसकेका मान्छे त किम इल सुङको शासनकालमा काम गरेका अनुभवी डिप्लोमेटहरू पोलिटिसियनहरू पनि त्यहाँ रहेछन् र किम जोङ इलको पालामा काम गरेका काबिल अफिसरहरू, काबिल कम्युनिस्ट नेताहरू, प्रशासकहरू, राम्रा कूटनीतिज्ञहरूको त्यहाँ कमी छैन। त्यसकारणले गर्दाखेरि कोरिया सम्हालिनेछ, अगाडि बढ्नेछ। र अर्को कुरा के छ भने हो त्यहाँ अफगानिस्तान वा रबर्ट डी कप्लान जस्ता विशेषज्ञहरूले द मनसुनका लेखक अथवा फ्रान्सिस फुकुयामा आफ्टर द न्यू कुन्स अमेरिका एट द क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाहरूले अन्दाज गरेको मैले पाएँ। अफगानिस्तान भन्दा वर्स्ट हुन्छ कि वेस्टर्नरले त्यहाँ मेनुपुलेट गर्छन् कि हस्तक्षेप गर्छन् कि भनेर आशंका गरिएको छ। तर मलाई त्यो लाग्दैन, किनभने रसिया र स्पेसली चाइनासँग स्ट्रेटेजिक एलायन्स र प्याक्ट छ कोरियाको। कोरियामाथिको एट्याकलाई उनीहरूले आफूमाथिको एट्याक सम्झेर प्रतिकार गर्छन्। त्यस्तो खालको सुरक्षा सम्झौता भएको छ, रणनीतिक सम्झौता भएको छ। त्यसकारण अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी अल टाइम बेस्ट लेजेन्डरी नेता सी जिनपिङ जस्तै विश्व राजनेता भ्लादिमिर पुटिनले सम्हालेर लानेछन् र त्यहाँ अमेरिकाले सजिलैसँग त्यसलाई सिरिया जस्तो अथवा इराक जस्तो अफगानिस्तान जस्तो उसले हस्तक्षेप गर्ने कुरा सपनामा पनि सायद सोच्दैन। त्यस्तो हो भने डोनाल्ड ट्रम्पले त्यो काम गरिहाल्थे कि ओबामाले सकेनन्, ट्रम्पले त शान्ति वार्ता नै थालेका छन्। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यदि केही कथम त्यस्तो दुर्घटना भयो भने पनि कूटनीतिक हिसाबले राजनीतिक हिसाबले सम्पूर्ण हिसाबले कोरिया फेरि पनि सम्हालिनेछ, सामूहिक नेतृत्वमा जानेछ र कोरियाको यो सिस्टममा घुन पुतला लाग्नेवाला छैन, यो अगाडि बढ्नेछ। यो एउटा पाटो भयो। त्यस्तो भयो दुःखद भने के होला भन्ने एउटा पाटोमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को पाटो त्यस्तो भएकै छैन तर संसारभरि यस्तो न्युज किन फैलाइयो, के उद्देश्य प्राप्तिका निम्ति यसो गरिन्छ? पुण्यजी, यो राजनीतिक रूपमा यो प्रोपोगन्डा, यस्तो खाले प्रोपोगन्डाले कसैको राष्ट्रिय जीवनमा या कसैको शासन प्रणालीमा या कसैको राजनीतिक जीवनमा कस्तो खालको स्थिति क्षति नोक्सानी पुर्याउन सकिन्छ या फाइदा लिन सकिन्छ र यस्तो प्रोपोगन्डा हुने गर्छ? तपाईँलाई के लाग्छ? मिडियाको एउटा ठुलो समस्या छ। मिडिया टिआरपीको पछाडि आकुल व्याकुल भएर भोको भएर लाग्छ। उसलाई गलत नै सही तर केही समयसम्म पिसाबको न्यानो भने जस्तो उत्तेजक न्युजहरूको आवश्यक हुन्छ। सायद त्यो गरम मसला बनाउनको निम्ति कोरियाली राष्ट्रपतिको जीवनलाई समाचार माध्यमले दाउमा लगाएका हुन सक्छन्, अतिरञ्जित प्रचार गरेका हुन सक्छन्। अथवा मिडियामा एउटा अर्को समस्या छ जहाँ सानो तिल भयो भने त्यसलाई पहाडको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ, ढोल पिट्नुपर्ने हुन्छ। अझ कर्पोरेट मिडियाले त त्यो कुरा सावधानी होसियारीपूर्वक गर्छ, तर सामाजिक सञ्जाल हेर्नुहोस्, ओहो अब कुरै गर्नु पर्दैन। सामाजिक सञ्जालमा त कोही मान्छे ठ्याक्कै सिटामोल खाएर ज्वरो आएर सुतेको छ भने असामयिक निधन, रिप, हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिन्छ। सही सलामत म मान्छे रातो पिरो डरो खरो छु, काम गरिरहेको छु, अब मेरै हकमा गरेका गलत प्रोपोगन्डाहरूको बारेमा मैले के भनौँ तपाईँलाई?
यहीँबाट तपाईँ हेर्न सक्नुहुन्छ। मैले त्यतिकै भनेको छैन, कुन कुन पानी मुन्न मुन्द बुद्धि। फेरि अर्को कुरा के भने कोरियाको त्यहाँको सिस्टम, त्यहाँको पोलिटिकल लिडरसिप, त्यहाँको जनताको मनोबल टुटाउन, त्यहाँको आत्मविश्वास खस्काउन यो सुनियोजित षड्यन्त्रको हिसाबले वेस्टर्न मिडियाहरूले प्रोपोगन्डा गरेको हुनसक्छ र त्यो प्रोपोगन्डाको बहकाउमा नेपाल र भारतका मिडियाहरू पनि लागेको हुनसक्छ। अब हेर्दै जाउँ। तर एउटा कुरा चाहिँ पक्का के छ भने जतिसुकै प्रोपोगन्डा गरे पनि, जतिसुकै गोएबल्सका खनातीहरूले हाहाकार मचाए पनि यथार्थ भनेको सूर्य जस्तो हो, हत्केलाले छेकिँदैन। जे हुनु छ त्यो भएरै छाड्छ, अगाडि बढ्छ। हल्लाको आधारमा हल्लाको माछा बजार, हाट बजार लगाएर केही फरक पर्दैन। पुण्यजी, अब यो विषय अहिले सनसनीको विषय भएको हुनाले मैले तपाईँ अलि अध्ययनशील विद्यार्थी, अध्ययनशील युवा भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ कसरी हेर्नु भएको छ यो न्युजलाई भनेर। अब एउटा कुरा बताइदिनुहोस्, यो लकडाउनको अवधिले अहिले नेपालको अर्थतन्त्र निकै पेचिलो बनेको छ र राजनीतिक रूपमा यो अध्यादेशदेखि लिएर विभिन्न आन्तरिक कलहमा पनि नेकपा छिरिसकेको छ। अब यो समग्र स्थितिलाई कसरी नेतृत्व गर्दै यो आर्थिक सुधारका कामहरूलाई अगाडि बढाउला या नेपालको राजनीति अब कतातिर जाला भन्ने कुरा पनि अहिले एक खालको चिन्ताको विषय बनेको छ। नेकपाको पिठ्ठु कार्यकर्ता नभइकन एउटा विश्लेषकको रूपमा, एउटा अध्येताको रूपमा अबको राजनीति कस्तो होला तपाईँले आम दर्शकलाई, जनतालाई कसरी आश्वस्त गर्नुहुन्छ? नेपालको मात्रै होइन, संसारको अर्थतन्त्र प्रतिकूल प्रभावमा धकेलिन सक्छ भन्ने राजनीति शास्त्री र अर्थशास्त्रीहरूको प्रेडिक्सन छ। खास गरी तपाईँलाई मैले स्पष्ट भाषामा भन्नुपर्छ, अब डोनाल्ड ट्रम्पले फेक न्युज अवार्ड भनेर विभूषित गरेका, आफ्ना कट्टर विरोधी ठानेका पल क्रुगम्यान जो नोबेल पुरस्कारले विभूषित पनि छन्, उनले पनि भविष्यवाणी गरिसकेका छन्। ठुला ठुला राजनीतिक शास्त्री र अर्थशास्त्रका पण्डितहरूले भविष्यवाणी गरिसकेका छन्। खास गरी करोडौं जनता अब भोकमा पर्न सक्छन् है। गरिबी, महँगी, बेरोजगारी, भोक, रोग यो त नवउदारवादको उपहारै हो। अहिले विश्व अर्थतन्त्र चलायमान छैन, त्यसकारणले समस्या आउन सक्छ। एउटा प्रेडिक्सन त्यतातिर भइरहेको छ। अर्को चाहिँ बिना रक्तपात थर्ड वर्ल्ड वार नलडिकन चाइना अब संसारको ग्लोबल सुपर पावर हुँदैछ भनेर अर्को प्रेडिक्सन पनि भइरहेको छ। किनभने चाइनाले कोरोनामाथि विजय प्राप्त गर्यो, अमेरिकालाई कोरोनाले दग्ध तुलायो भन्ने एक खालको इन्टरप्रिटेसन छ। यद्यपि अमेरिका आफ्नो जिद्दीमा टसको मस छैन, मेरो गोरुको 12 टक्का भनेर बसिरहेको छ। जहाँसम्म नेपालको सन्दर्भ हो, हाम्रो अर्थतन्त्र भनेको आत्मनिर्भर अर्थतन्त्र, नबनिसकेको अर्थतन्त्र हो। ट्रिलियन्स अफ डलरको कारोबार छैन। हामी WTO को सदस्य हौँ। हाम्रो शोधनान्तर व्यापार घाटा पहिला पनि हामीले सुधार्ने कोसिस गर्दा पनि धेरै काम गर्न बाँकी थियो। शोधनान्तर व्यापार घाटालाई कम गर्नु थियो, हामीले ट्रेड ब्यालेन्स गर्नु थियो। ट्रेड डिफिसिट अथवा ट्रेड सरप्लसको सन्तुलन हेर्दाखेरि हामी वास्तवमा व्यापार घाटामै थियौँ र व्यापार घाटालाई हामीले एकदमै कम गर्ने कोसिस गरेका थियौँ। म युनिभर्सिटीको इकोनोमिक्सको पनि विद्यार्थी हुँ, त्यसकारण मेरो अनुभवले के भन्छ भने अब विश्व अर्थतन्त्रसँग हाम्रो अनन्य ढङ्गले आन्द्रा गाँसिएको छ। हामी अलग थलग हुन सक्दैनौँ। हामी कुनै रबिन्सन क्रुसो जस्तो एउटा टापुमा बाँच्न सक्दैनौँ। संसारमा भएका उथलपुथल, आर्थिक सामाजिक उथलपुथल, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनद्वारा हामी पनि प्रभावित हुन्छौँ। मलाई जहाँसम्म के लाग्छ भने अब न्यू ग्लोबल अर्डरमा संसार गयो, नयाँ ढङ्गले अगाडि बढ्छ। चाइना र रसियाले इन्ट्रोड्युसिङ गरेको मोड अफ प्रोडक्सन भनेको, उत्पादन ढाँचा भनेको सोसियलिस्ट मोड अफ प्रोडक्सन नै हो, जसले जे भने पनि राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने नवउदारवाद भन्दा अलिकति फरक खालको औद्योगिक पुँजीवादलाई प्रोत्साहन गर्ने खालको अर्थतन्त्र हो। र हामीले पनि स्वाधीन अर्थतन्त्र बनाउनको निम्ति अगाडि बढ्नुपर्ने हुन्छ, भगीरथ मेहनत गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यो अहिले हाम्रो अगाडि दर्जन चुनौती तर सयौं उपलब्धिहरूको सम्भावनाको क्षितिज उघ्रिएको छ। हेर्नु छ, हामी बुद्धिमत्तापूर्ण तरिकाले सम्हालिएर पोस्ट कोरोना स्टेजमा यदि हामी अगाडि बढ्यौँ भने, हामीले व्यवस्थापन गर्यौँ भने, हाम्रो नेतृत्व जिम्मेवार हो भने मलाई आशा भरोसा विश्वास छ हुन्छ, गर्छ। यो नेतृत्व सम्हालिन्छ र काम गर्छ। अहिले जे जति प्रोपोगन्डा भए पनि भोलिको स्थितिमा म त विन्स्टन चर्चिललाई जहिले पनि सम्झिन्छु, जसले भनेका थिए, नोबेल पुरस्कारद्वारा विभूषित लेजेन्डरी बेलायती पुँजीवादी प्रधानमन्त्री चर्चिल, जसले भनेका थिए हरेक निराशावादीहरूले
सम्भावनाभित्र पनि सङ्कट देख्छन्। हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छन्। हामी सङ्कटभित्र पनि सम्भावना देखिरहेका छौँ र हामी सम्हालिएर अगाडि बढ्छौँ। हाम्रो अर्थ राजनीति ठिकठाक पार्न हामी सक्षम हुन्छौँ। हामी जनताको विश्वास लिएर अगाडि बढ्छौँ। जहाँसम्म अहिले अब अध्यादेशको कुरा छ, अध्यादेशको सवालमा मेरो भनाइ के भने त्यो अध्यादेश अब कहीँ पनि नजर कहीँ पनि निशाना जस्तो हुन खोज्यो। त्यसकारण यसको बारेमा धेरै लम्बेतान व्याख्या नगरौँ। सम्भवतः तपाईँको यो इन्टरभ्यू प्रकाशित प्रसारण हुँदाखेरि अध्यादेश फिर्ता लिने कुराको एउटा चरण पार गरिसकेको हुनेछ। सायद यो फिर्ता हुन्छ छिटोभन्दा छिटो। धन्यवाद पुण्यजी, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो समय र सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सारगर्भित अन्तर्वार्ताको चाँजो ताँजो मिलाउनु भएकोमा, अमूल्य प्रश्न राखिदिनु भएकोमा व्यक्तिगत रूपमा तपाईँप्रति र तपाईँको यो मिडियाप्रति ज्योतिजी, भ्रिकुटी टेलिभिजनप्रति म हार्दिक आभारी छु। तपाईँको पनि निरन्तर प्रगति उन्नतिको कामना गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।